बाट पनि प्रोत्साहन गर्न पर्यो हो यहाँको स्थानीय सरकारी हो के सब निन्द्रामा बसिरहेछन् क्या कहिले केही कोही बोल्दैन नि Thank you.
गंडकी प्रदेश के नवगंतव्य पर्यटकीय एवं धार्मिक तीर्थस्थल भूमेश्वर महादेव को प्रांगण कैलाश धाम में हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ पुण्डिकोट विकास समितिको तर्फबाट। निरन्तर यसरी नै आउनुहुने सरकारी भक्तजनहरूसँग गाउँ सहरमा चाहिँ यतिका निर्माण कार्यहरू स्तरबाट सम्पन्न गर्न सफल भएका छौँ। अझै त्यहाँका निर्माण कार्यहरू बाँकी छ। हामी समग्र कैलाश स्थान बनाउनु भनेर निर्माण बनाई अगाडि बढेका छौँ। त्यस अभियानमा तपाईँहरू जित्न सक्नुहुन्छ, आवश्यक दान गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्दै सानो सानो दानहरूलाई सङ्कलन गर्दै अहिले चाहिँ फर्किँदै हो गाइज, अब पुन्दीकोटमा पुग्यो। ल थ्याङ्क यू सो मच गाइज। अहिले म पुम्दीकोटबाट यहाँबाट पोखराको धेरै ठाउँ देखिरहेको छ। छोरेपाटन, बिरौटा, यता पारी सेङ्जा जाने बाटो, पारी ऊ कास्कीकोट, यता यो हाइट गुम्बा, पुम्दीकोट, सारङकोट, फेवाताल, पामे, अब सारङकोटबाट प्राग प्याराग्लाइडिङ उड्ने ठाउँ, अनि पोखराको सहर, पोखरा बजार यही हो। पोखराको सहर मेन सहर भने यही नै हो, यति नै हो। अब घाँस पलाएर च्याट्र राम्रो चिरी च्याट्र छ। अब पुम्दीकोटबाट फर्किने हो गाइज, अब ट्याक लाएर पुम्दीकोट शिव महादेवको दर्शन भयो। जय शिव शङ्कर भोलानाथ। अनि शिव शङ्करको चरणमा खाजा साजा ग्रहण गरेर अहिले अब फर्किने काम भइरहेछ।
बाटो यस्तो सिँढीको बाटो हो घाँसहरू त कस्तो राम्रो छ अब पुम्दिकोट त फर्किँदै हो गाइज अब सिँढी सिँढीको बाटो अब त शीतल पनि हुन लाग्यो अब घामहरू यो डाँडाभन्दा पारि पुग्न थालिसक्यो अब बल्ल शीतल आराम अनि यो बाटो उकालोमा चाहिँ लास्टै गर्मी भएको थियो अब त फर्किने अब शिवको दर्शन सोच्छौँ हो अब फर्किने क्रममा छु गाइज म डढेलो किन लाउँछन् भनेको त यस्तो पो डेन्जर राम्रो घाँस आउने रहेछ अनि त्यही भएर डढेलो लाउने कारण त्यही रहेछ क्या ए खर यस्तो घाँस यो शिवरात्रिको दिन लगाएको खर हो आगो लगाइदिएको थिएँ शिवरात्रिको दिन अनि अहिले चाहिँ यस्तो घाँस आयो घाँस पलायो शिवरात्रिको दिन ठ्याक्कै म यो पुम्दिकोट आउन लगाएको थिएँ बाटोमा त डेन्जर धुवै धुवा आगो बोलिरहेको थियो त्यही भएर यी अहिलेसम्म पलाउन सके छैनन् यताको रुखहरू शिवरात्रिमा लगाएको आगोले नष्ट बनायो नि छाता पटाउँ भनेको अब शीतल छ आनन्द बिन्दास पाराले झर्नुपर्छ गाई छ मौसम यस्तो हो कि यता कस्तो छ यता त क्लियरै रहेछ फर्किँदै हो गाइज यहाँ चाहिँ पुरानो चौतारा छ समीको रुख होला सायद आज भोलि त के भन्छ मानो खाएर मुरी उब्जाउने महिना हो नि त यतिखेर त ए एक माना खा